ला गुड मर्निङ है गुड मर्निङ जय मसी। फेरि पनि अहिले बिहानको लगभग साढे छ सात भएको छ अनि आज एकदमै चिसो है दिन प्रतिदिन चिसो एकदमै चिसो भइरहेको छ। काम चाहिँ बल्ल बल्ल आउने क्रममा छ। आजको प्लान चाहिँ हामी 3 बजीसम्म हाम्रो क्लासेसहरू हुन्छ, त्यसपछि हामी विज्ञान दाइकोमा जान्छौँ। बाई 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 विज्ञान दाइहरू जानुपर्छ। फेरि अहिले बिचमा चौचो खाला क्या हुँदैन, अगाडि नै पठाइदिनुपर्छ बिचमा। कस्तो असन्तुष्टि के बस्नु अलिक गाह्रो भएको अवस्था। ल ल अब हामी यहाँबाट निस्किसकेको छौँ, अन्त हामी अब लगभग 2 घन्टामा चाहिँ हामी हिँड्दै पुग्छौँ। कति साढे 2 घन्टा साढे 2 घन्टा रात पऱ्यो भने त अझै टाइम लाग्छ। हामी हिँड्दै पुग्नलाई रात पनि पर्न सक्छ। हामी यहाँबाट ठिक अहिले कति बजी होला है टाइम हेरेर? 5 बज्यो। कति? 5 बज्यो। बिहानलाई भरपुर त 7 बज्छ। यहाँ 5 बजेको छ र हामी अब कतिखेर पुग्छौँ पुग्छौँ त्यतिखेरसँग स्टे ट्युन होइन त्यति हो। अब ट्युन त यहाँ पो हुनुपर्छ स्टे ट्युन त। एकदम एडभेन्चर राइड भन्छ हाम्रो चाहिँ, तपाईँले ठिक पारिदिनु सक्नुहुन्छ चाहिँ। सबैले हाई गरिदिनु नि त हेरेर। तातो पानी लाग्दै गर्ने क्रममा तपाईँले झर्नाहरू पनि हामी तपाईँलाई देखाउँछौँ। हेलो गाइज, झर्ना हेर्नु मन छ? कम अन, आई सो यु। अनि हाम्रो यसो राइडर हुनुहुन्छ यहाँनिर, एकदमै रमाइलो भइरहेछ। ओके, राजदाई भएर एकदमै खुसी लागिरहेछ। आर ह्याभिङ फन र अब हाम्रो नेक्स्ट झर्ना चाहिँ अब आउँदैछ। तपाईँले झर्ना देख्न सक्नुहुन्छ, एकैछिन म झर्ना देखाउँछु। निकै लामो यात्रापछि हामी झर्नामा आएको छौँ अनि यो चाहिँ चाइना र नेपालको बोर्डरको पानीमाथिको झर्ना। अनि म झर्ना देख्नु भन्छु, यो अलिकति माथि एकदम माथि हाइटबाट आएको छ है ऊ त्यो भ्यू। ऊ यहाँबाट चाहिँ भ्यू हेर्नु मिल्छ त्यसको, त्यो भ्यूबाट हेर्नु भने चाहिँ पुरै माथिबाटै झर्नाको देखिन्छ अनि एकदमै ठुलो छ यो झर्ना। मलाई लाग्छ यो बाटोको युरोपको सबैभन्दा ठुलो झर्ना होला।
अनि होप इन्जोय भइरहेको छ हाम्रो राजदाई पनि इन्जोय भइरहेको छ होला झर्ना अब एकछिन म चाहिँ झर्ना हेरेर रिफ्रेस हुन्छ ल एकछिन जान्छौँ जान्छौँ टिम हेरी चाहिँ माथि भएको छ र हामी टिम हेरीसँग जाँदैछौँ यो हाम्रो लागि एउटा हेर्नको लागि गाडी पनि राखेको छ नेपालको जग्गामा बसेर हामीले चाइनिज झर्ना हेरिरहँदाखेरि एकदमै मेरो जयमसी सबैलाई हामी अहिले नेपालमा छौँ तर हामी हाम्रो पछाडि चाइना छ हाम्रो छिमेकी राष्ट्र अनि यो झर्नाको बारेमा भन्नुपर्दा तपाईँले देखिरहनु भएको चाहिँ सेतो जस्तो यो चाहिँ दुध होइन यो पानी नै हो पानीको फोर्सले गर्दा यो यस्तो भएको छ अनि यो सौन्दर्य झर्ना हेर्नलाई मैले आफ्नै लगानीमा यो टावर बनाइदिएको छु तपाईँलाई सानो भएछ अस्ति भन्दा लगभग हामी झर्नामा आइपुगेका छौँ हामीसँग हुनुहुन्छ एकदम राम्रो तर अहिले अलिकति झर्नाको उत्यो चाहिँ कम भएछ पहिला अलिक बाहु अलिकति हेभी थियो अलि अलिक कम भएछ कि है ठिक हो साथीभाइ पोज दिएर खिचिरहनु पर्छ एकदम बढी चाहिँ अब बेलुका पनि हुँदैछ जाडो पनि बढ्दैछ के हो यो सु होइन त एकदम जाडो एकदम बढिरहेको अवस्था जाडो हुन्छ भिन्दोभरि पनि जाडो हुन्छ हामी लगभग हिँड्ने पुग्ने छौँ अब लाइट लाइटिङ पनि अलिक कम हुँदै गइरहेको छ अब लगभग हाम्रो भ्लग पनि अन्तिम अन्तिम हुनसक्छ हामीसँग नाइट भ्यूको लागि केही छैन तर हामी सक्छ तपाईँलाई देखाउने प्रयास गर्दैछौँ यो चाहिँ हाम्रो लगभग 90 डिग्री उकालो छ त्यसलाई उकाल्नु चाहिँ साह्रै समस्या यस हिरो सर आउनु बसेको छ फाइनली हामी अहिले विज्ञान दाई घरमा आइपुगेको छौँ अनि राज दाई के भयो यस्तो साह्रो म चाहिँ रेस्ट है एकदमै गाह्रो भएको छ अनि हामी भोलि बिहान उठेर जानेछौँ गुड नाइट ठिक भयो ठिक छ विज्ञान जानु पर्यो नि हामी त बाटो हामी त बाटो गाडी आयो छिटो गाडी आइसक्यो विज्ञान दाई घरबाट दिँदैछु
Hello, Dajo. Dajo? Yo, is this police station, Andy? Police station. I am not off today. No, yes, sir. Today I go to school. Today boys are coming. Jump, boy. Nip, nip. That is lockdown. Is it different? Yes, yes, sir. Lockdown just yes, sir. Yes. Oh, my God. Yes, boy. Nip, nip. Sir, yes, sir. That is funny. Lag net or for today? Lag net, sir. I'm big and like it better. Let's get it. अहिले बिहानको लगभग 8 बजेको छ अनि हामी अहिले हिन्दी तर्फ गएर त्यहाँबाट तातो पानीमा नुहाउन जान्छु अनि एम्बियन्स हेर्नु पनि राम्रो छ एकदमै घाम लागिरहेको छ एकदमै गुड मर्निंग यो डाडे हो बाइ बाइ ला बाइ अब हामी प्रार्थना गर्नेवाला हुन्छ विज्ञान आऊ नि त आऊ जान्छु न भनेर गएको यो ठाउँ चाहिँ ठ्याक्कै हिँड्नु मास्तिर यो ठाउँलाई ठ्याक्कै के भन्नु थामी डाँडा सुनखानी सुनखानी थामी डाँडामा छौँ हामी अहिले यहाँबाट एकदम रमणीय यो विकास चाहिँ सातो लिने रहेछ यार यतिको भए पनि त क्लिप पुग्यो नि त हामीलाई घरबाट लगभग अब तातो पानीको यात्रामा छौँ हाम्रो केटाहरू तल हुनुहुन्छ हाम्रो टिम हाम्रो टिम चाहिँ तल हुनुहुन्छ र हामी अब जाँदैछौँ तातो पानीको यात्रा तिम्रो नाम के अरे गणेश होइन के अरे हजुर के तिम्रो नाम मेरो विकास विकास हिजो बेलुकादेखि नाम सुनेर नि थाहा छैन हेलो एकदम रमाइलो दृश्य तपाईँ देख्न सक्नुहुन्छ सन्दीप पाल्चुक यो हामी हिन्दीबाट माथि भर्खरैसम्म घरबाट छुटेर अब हामी तातो पानी स्नानतिर लाग्दैछौँ हाम्रो सबै टिम रमाइलो हुन्छ मेनवरा नदी हो नि त जान्थेछ नि दुईजना पनि हेर भाइ दुईजना जान्थेछ आउँछु चढेर फेरि हिस्ट्री भएको छ फेरि पनि अघि हिजो पनि एकैचोटिमा कटाएँ अहिले पनि एकैचोटिमा I can't wait.
तातो पानी आइसकेको छ लगभग अब केही मिनट केही सेकेन्डमै हामी तातो पानीको ढोकालाई देख्न सक्छौँ र तातो पानी महसुस गर्न सक्छौँ के हो यसो म त्यही आइसक्यो त्यही हो आइसक्यो हामी चाहिँ तातो पानी आइपुगेको छौँ अहिले अब केही समय हामी नुहाउनेछौँ नुहाएपछि फर्किनेछौँ तातो पानीको भ्यू यस्तो रहेको छ है सिधी सिधी छ सिधी सिधी कटेर सिधी सिधी कटेर नुहाउनुलाई जानेछौँ नुहाउनु भ्यू जस्तो छ पारे चाहिँ राजलाई कस्तो लागिरहेछ तातो पानीमा नुहाएर तातो पानी नुहाउँदा चाहिँ जिउ एकदम हल्का भइरहेको छ काठमाडौँको यात्रा हाम्रो सुरु भएको छ अब के हामी काठमाडौँ जाने अब हामी थिम्पू खान्छौँ त्यसपछि त्यहाँ हिन्दीमा गएर सामान प्याक गरेर काठमाडौँ जान्छौँ बाह्र बिसे र दोलाघाटमा हामी दुई ठाउँमा रोकिन्छौँ ठिक छ ल चाहिँ अहिले बजारमा आइपुगेका छौँ कुन बजार हो त यो बाह्र बिसे बजारमा आएका छौँ हामी कति टाइम लाग्यो हामी कहाँदेखि हामी आउँदैछौँ हामी अहिले कोदारीबाट होइन हिन्दीबाट आएका यहाँ 40 मिनट लाग्यो आउनु 40 मिनट लाग्यो है कति किलोमिटर जति रहेछ यो मेरो विचारमा 17 किलोमिटर जम्मा त्यति हो है सो अहिले चाहिँ हामी लस्सी खाने ठाउँमा आएका छौँ अनि लगभग अबको केही घन्टामा एक घन्टा जतिमा हामी काठमाडौँ पुग्नेछौँ पछाडिको भ्यू कस्तो आनन्द भयो भ्यूलाई हामी चाहिँ अलिक छिटो आइपुगेको छ हाम्रो साथीहरू आइपुग्नु हुँदैछ र हाम्रो भ्लग चाहिँ अब
यो लास्ट क्लिप हुनेछ तपाईँहरूलाई धेरै धेरै धन्यवाद जतिजनाले हेरिदिनु भयो अनि लास्टमा चाहिँ एउटा भ्यू छोडेर ब्लगलाई एन्ड गर्नेछौँ